दशमी सिधा अगाडिपट्टि तपाईँले 5 वटा सटर देखिरहनु भएको छ। पहिलो फ्लोरमा 5 वटा सटर देखिरहनु भएको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। 1 2 3 4 5 है, बीचबाट बाटो छ माथि जानको लागि। र दोस्रोमा पनि 3टा सटर र 2 वटा कोठा रहेको छ नि, माथि टपमा चाहिँ 5 वटा कोठा रहेका छन्। र यो ठुलो बाटो देख्न सक्नुहुन्छ तपाईँले। ठुलो बाटोमै टच भएको जग्गा रहेको छ, एकदमै कमर्सियल खालको चाहिँ यो घर बिक्रीमा आएको छ। टोटल 8 वटा सटर र 7 वटा कोठा रहेको छ है त। 8 वटा सटर र 7 वटा कोठा। अब म तपाईँलाई भित्रका दृश्यहरू देखाउने छु। यो फ्लोर चाहिँ सबै भाडामा गएको हुँदा मैले देखाउन पनि परेन। र यहाँ सुरुमा छिर्ने बित्तिकै लेफ्ट ह्यान्ड साइडमा चाहिँ तपाईँको टोयलेट र चाहिँ यता राइट ह्यान्ड साइडमा चाहिँ यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ स्टोर वाटर ट्याङ्क रहेको छ। र अब रिजर्भ ट्याङ्क भनौँ। र अब चाहिँ भने म सेकेन्ड फ्लोरमा आइपुगेको छु। र यतापट्टि साइडमा चाहिँ 2 वटा कोठा रहेका छन् र यतापट्टि साइडमा चाहिँ 3 वटा सटर रहेका छन् है त। र यो सबै भाडामा गएको हुँदा मैले यतातिरको पनि देखाइनँ है त। अब म जाँदैछु माथि टपमा जाँदैछु। यहाँनिर चाहिँ टक्क लगाएर गेट पनि राखिएको छ भने यो 2 तला चाहिँ भाडामा दिनुभएको रहेछ र माथि चाहिँ भने आफै बसिरहनु भएको छ। साथीहरू यो घरको लागि ब्याङ्कले पनि मागेको रहेछ, त्यस्तै गरेर चाहिँ यो बर्गर क्याफेहरूले पनि मागेका रहेछन्, तर उहाँले चाहिँ यो दिनुभएको रहेनछ। साथीहरू ढल लाइनको पानी सिसिटिभीदेखि लिएर गएर सबै सुविधाहरू राख्नु भएको छ। किचन र डाइनिङ तपाईँले यहाँनिर पाउनुहुनेछ। र यो मजाको चाहिँ किचन सेट तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मोडुलर किचन सेट रहेको छ भने यतापट्टि उतापट्टि साइडमा चाहिँ डाइनिङ रहेको छ। र अब यतापट्टि साइडमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ 3 वटा कोठा रहेका छन्, जसमध्ये सुरुमा चाहिँ एउटा यो कोठा रहेको छ। 2 वटा बेडहरू हटाएर पनि एउटा चाहिँ मजाले एट्याच दराज रहेको छ भने अर्को यहाँनिर चाहिँ 2 वटा कोठाको स्पेसको चाहिँ एउटै ठुलो हल बनाइदिनु भएको रहेछ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो घर चाहिँ साथीहरू पुरै भाडामा दिँदाखेरिमा 1.5 लाख रुपियाँ भाडामा आउँछ भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँले पुरै भाडामा दिनुभएको छैन, जम्मा 2 तला चाहिँ भाडामा दिनुभएको छ। र यो माथिल्लो तलामा चाहिँ आफै बसिरहनु भएको छ। र यो फ्लोरको लागि बाथरुम चाहिँ यहाँनिर रहेको छ। तल फ्लोरहरूको बाथरुम चाहिँ मैले देखाइनँ साथीहरू, त्यहाँनिर चाहिँ अब भाडामा गएका छन्, गएको भएर बन्द थियो। र अब चाहिँ भने म तपाईँलाई छतको दृश्य देखाउने छु। र यो ठाउँ चाहिँ एकदमै कमर्सियल ठाउँ हो। र यो ठाउँमा चाहिँ साथीहरू तपाईँले चाहिँ त्यो छतको लागि भनेर चाहिँ रुफटप रेस्टुरेन्टहरू पनि आउँछ, त्यो बर्गर क्याफेहरूले पनि माग्दछन् होइन, तपाईँले देख्न सक्नुहुन्छ। र चाहिँ यो माथि छतको दृश्य तपाईँलाई राखिरहेको छु। तपाईँहरू चाहिँ यदि कमर्सियल खालको चाहिँ घर खोजिरहनु भएको छ भने सिधै मनमयजु आर स्टोर, मनमयजु पेट्रोल पम्पको सिधा अगाडिपट्टि ठुलो बाटोमा रहेको छ। यो चाहिँ 36 फिटको बाटो रहेको छ भने यो माथिको छत चाहिँ यतापट्टि पनि भयो र उतापट्टि पनि भयो। रिङ रोडबाट साथीहरू जम्मा 1.5 किलोमिटरको दूरीमा छ है। रिङ रोडबाट नजिकै रहेको छ। र माथि तपाईँले देख्न सक्नुहुन्छ 2 वटा ड्रमहरू पनि रहेको छ भने यही नै घर बिक्रीमा छ। अब म तपाईँलाई ड्रोनबाट खिचेका दृश्य देखाइरहेको छु। हेर्न सक्नुहुन्छ तपाईँले यो ठुलो बाटो, लोकल गाडीहरू यताबाट काभ्रेस्थलीतिर जाने, चिसापानीतिर जाने, धर्मस्थलतिर जाने, सबैतिर जाने मेन बाटो नै यही रहेको छ भने ठ्याक्कै मनमयजु पेट्रोल पम्प, यो लामबगरको मनमयजु पेट्रोल पम्प है साथीहरू। तारकेश्वर नगरपालिका वार्ड नम्बर 8 मा पर्छ यो लामबगरको यो मनमयजु पेट्रोल पम्पको ठिक अगाडिपट्टि रहेको छ भने घर सबैतिरबाट चाहिँ मापदण्ड कटाइएको छ। यतापट्टि साइडमा यो खोलाको मापदण्ड 33 फिट मापदण्ड कटाएर नयाँ मापदण्डमा नक्सा पास गरेर बनाउनु भएको छ भने घरको लागि चाहिँ 3 तिरबाट बाटो छ है साथीहरू। यो चाहिँ एउटा चाहिँ यो 33 फिटको बाटो भयो, अगाडिपट्टि 36 फिटको र साइडमा अगाडि तपाईँ देखिरहनु भएको छ दक्षिणपट्टि साइडमा चाहिँ यो 16 फिटको बाटो गएर 3 तिरबाट बाटो रहेको छ है त। तपाईँहरू यदि चाहिँ यस्तै कमर्सियल खालको घर खोजिरहनु भएको छ भने यो तपाईँको लागि उपयुक्त हुन सक्दछ। र यो घरको क्षेत्रफल चाहिँ साथीहरू 4.5 आनामा बनेको है, र 4.5 आनामा बनेको हो। टोटल मैले भने 8 वटा सटर र 7 वटा कोठा रहेको छ। 2078 सालमा फिनिसिङ भएको, जम्मा 2 वर्ष अगाडि मात्रै फिनिसिङ भएको घर रहेको छ भने एकदमै बवाल छ। एकपटक आउनु होला। यदि कमर्सियल खालको घर खोजिरहनु भएको छ भने यो तपाईँको लागि उपयुक्त हुन सक्छ। घरधनीको सम्पर्क नम्बर 98 140 75 65 62 र 98 13 36 49 53 रहेको छ। स्क्रिनमा तपाईँले नम्बर देखिरहनु भएको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझ्न सक्नुहुन्छ भने यो घरको मूल्य चाहिँ 5 करोड 50 लाखमा केही मिल्न सक्ने भन्नुभएको छ। अब यो एकदमै कमर्सियल र ठुलो बाटो भएको ठाउँ भएको हुँदा यतातिर जग्गाको रेट पनि एकदमै हाई रहेको छ भने तपाईँले आएर थप मिलाएर चाहिँ यसलाई किन्न सक्नुहुनेछ। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।